नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। राष्ट्रिय सभा निर्वाचनमा अधिकांश सत्ता गठबन्धनका उम्मेद्वार विजयी। प्रदेश 1 मा एमालेको 1 सिट, गोलाप प्रथामा 1 सिट गुमायो। संवैधानिक व्यवस्था अनुसार सबै तहको निर्वाचन हुने सञ्चार मन्त्री कार्कीको दाबी। 6 महिना सार्न मिल्ने मन्त्री श्रेष्ठको तर्क। खानी विभागका महानिर्देशक सहित 27 जना विरुद्ध विशेष अदालतमा अख्तियारको मुद्दा। फुटबल टोलीका पूर्व कप्तान हरि खड्का पनि तानिए। राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक। वृद्धि दर 0.93% मा सीमित। र विभागीय टोली एपीएफ फाइनल प्रवेश। मच्छिन्द्र क्लब 3-1 गोल अन्तरले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनमा अधिकांश सत्ता गठबन्धनका उम्मेद्वारहरू विजयी भएका छन्। मध्य प्रदेशबाट नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्वाचित भएकी छिन्। आज सम्पन्न निर्वाचनमा उनले 6156 मतभार सहित निर्वाचित भएकी हुन्। राष्ट्रिय सभा निर्वाचनमा गण्डकी प्रदेशमा सत्तारूढ गठबन्धनका उम्मेद्वारहरू निर्वाचित भएका छन्। बुधबार भएको मतगणनामा नेकपा माओवादी केन्द्रका सुरेश बहादुर आले मगर र भुवन र नेपाली कांग्रेसकी कमला पन्त निर्वाचित भएका हुन्। आलेले 3096, सुनारले 3084 र पन्तले 3084 मतभार पाएका छन्। प्रदेश 1 बाट राष्ट्रिय सभाको अन्य तर्फको सदस्यमा नेपाली कांग्रेसका गोपाल बस्नेत निर्वाचित भएका छन्। बुधबार नेकपा एमालेका उम्मेद्वार गुरु बराल र बस्नेतले बराबर मत ल्याएपछि गोलाप प्रथाबाट विजेताको टुङ्गो लगाइएको हो। एमाले उम्मेद्वार बराल र नेपाली कांग्रेसका उम्मेद्वार बस्नेतले बराबर 4488 मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। तर गोलाप प्रथा गर्दा बस्नेत निर्वाचित भएका हुन्। बस्नेतले प्रदेश सभाका 50 र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 116 मत प्राप्त गरेका थिए। बरालले प्रदेश सभाबाट 38 र स्थानीय तहबाट 148 मत प्राप्त गरेका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश 1 बाट महिलातर्फ जयन्ती राई निर्वाचित भएकी छिन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी एकीकृत समाजवादी पार्टीकी नेत्री राई विजयी भएकी हुन्। उनले 4692 मतभार पाएकी छिन्। एमालेबाट उम्मेद्वार बनेकी सावित्रा भण्डारीले 4362 मत प्राप्त गरिन्। प्रदेश 1 राष्ट्रिय सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार सोनाम गेल्जेन शेर्पा निर्वाचित भएका छन्। गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका हेमराज राईलाई पराजित गर्दै शेर्पा निर्वाचित भएका हुन्। अल्पसंख्यक कोटाबाट उम्मेद्वार बनेका उनले 4752 मतभार प्राप्त गरेका छन्। सुदूरपश्चिम प्रदेशमा रिक्त रहेका राष्ट्रिय सभाका 3 सिटका लागि भएको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट राष्ट्रिय सभा सदस्य खुल्लातर्फ नेपाली कांग्रेसका नारायण दत्त मिश्र, दलिततर्फ माओवादी केन्द्रका जगत पार्की र महिलातर्फ एकीकृत समाजवादी पार्टीकी मदन कुमारी शाह गरिमा विजयी भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यता खुलातर्फका उम्मेद्वार मिश्रले प्रदेशसभातर्फको कुल 52 मध्ये 39 मत प्राप्त गरे भने उनका प्रतिद्वन्दी नेकपा एमालेका डिल्लीराज भट्टले 13 मत पाए। स्थानीय तहतर्फ कुल 175 मध्ये मिश्रले 104 मत र 69 भट्टले मत प्राप्त गरेका छन्। स्थानीय तहतर्फ 2 मत बदर भएका छन्। दलितमा माओवादी केन्द्रका पार्कीले प्रदेशसभातर्फ 39 मत र स्थानीय तहतर्फ 105 मत प्राप्त गरेर विजयी भएका हुन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका नरेश विकले प्रदेशसभातर्फ 12 मत र स्थानीय तहतर्फ 67 मत पाएका छन्। दलिततर्फ प्रदेशसभामा 1 र स्थानीय तहतर्फ 3 मत बदर भएका थिए। महिलामा एकीकृत समाजवादीकी शाहले प्रदेशसभातर्फ 39 मत र स्थानीय तहतर्फ 109 मत ल्याइन् भने उनका प्रतिद्वन्दी एमालेकी सन्तोष कुमार थापा शर्माले प्रदेशसभातर्फ 12 मत र स्थानीय तहतर्फ 64 मत प्राप्त गरेकी थिइन्। महिलातर्फ प्रदेशसभातर्फ 1 र स्थानीय तहतर्फ 2 मत बदर भएका थिए। सुदूरपश्चिम प्रदेशसभामा 52 जना मतदाता प्रदेशसभा सदस्य रहेकोमा एकीकृत समाजवादीका 14, माओवादी केन्द्रका 13, नेपाली कांग्रेसका 12, नेकपा एमालेका 11, राष्ट्रिय जनता पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 1-1 जना मतदाता थिए। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार नै विजयी भएका छन्। लुम्बिनी प्रदेशमा 3 रिक्त पदमा एमालेका उम्मेद्वारलाई
हराउँदै सत्ता गठबन्धनबाट खुल्ला सदस्यमा नेपाली कांग्रेसका युवराज शर्मा, महिला सदस्यमा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलित समूह सदस्यमा राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विश्वकर्मा निर्वाचित भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। शर्माले 4344 मतभार प्राप्त गरी विजय भएका छन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका रामदयाल गुप्ताले 3378 मतभार पाएका छन्। त्यस्तै महिलातर्फकी उम्मेद्वार गैरीले 4374 र उनकी प्रतिद्वन्दी एमालेकी भारती खनालले 3312 मतभार प्राप्त गरेकी छिन्। दलिततर्फ विश्वकर्माले 4356 मतभार र प्रतिद्वन्दी एमालेका कृष्णबहादुर सुनारले 3348 मतभार प्राप्त गरेका छन्। निर्वाचनमा प्रदेशसभा सदस्य 1 बराबर 48 र स्थानीय तहतर्फ 1 सदस्य बराबर 18 मतभार तोकिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन गर्ने बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तह, प्रदेश र संघको निर्वाचन हुने प्रस्ट्याउनु भएको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले सबै तहको निर्वाचन समयमै सम्पन्न गराउन सरकारले त्यससँग बाँझिएका कानून संशोधनका लागि विज्ञसँग छलफल गरिसकेको बताउनु भयो। तर्फबाट स्पष्ट गर्न चाहन्छु कि हामी संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ। मन्त्री कार्कीले संसद अवरुद्ध नपार्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पुनः आग्रह गर्नुभयो। प्रजातन्त्रमाथि विश्वास गर्ने पार्टीले जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलोलाई अवरुद्ध पार्न नहुने उहाँको तर्क छ। स्थानीय तहको चुनाव आगामी वैशाखमा नहुने निश्चित भएको छ। एमालेले वैशाखमा चुनावको मिति घोषणा गर्न माग गरेको भए पनि सरकार भने आगामी वर्षको असोजमा मात्रै स्थानीय तहको चुनाव गर्ने तयारीमा लागेको देखिएको हो। नेकपा एमाले आगामी वर्षको वैशाखमा स्थानीय तहको चुनाव हुनुपर्ने माग गर्दै आएको छ। निर्वाचन आयोगले समेत वैशाखमा स्थानीय तहको चुनावको मिति प्रस्ताव गरेको छ। सरकार भने वैशाखमा चुनाव गर्ने मोडमा देखिएको छैन। संविधान र स्थानीय तहको चुनाव सम्बन्धी कानून बाझिएको भन्दै चुनाव 6 महिना पर सार्ने सरकारको तयारी देखिएको छ। निर्वाचन आयोगले वैशाखमा चुनावको मिति सिफारिस गरेको भए पनि सरकार भने आगामी वर्षको असोजमा मात्रै चुनाव गर्ने तयारीमा जुटेको छ। सबैको 5 वर्ष पनि पुग्ने र पद रिक्त पनि नहुने, साप पनि मरोस् लाठी पनि नभाँचोस् भन्ने हुन्छ नि, त्यस्तो हुन सकोस् भन्नका लागि कसैले पनि 5 वर्षभन्दा कम पनि नहोस्, सबैले 5 वर्ष पुरा गर्न पनि पाओस् संविधान अनुसार। अब यसलाई चाहिँ सबैको 6 महिना चाहिँ भित्र कार्यकाल सकिएको भोलिपल्ट पनि गर्न सकिन्छ नि त। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने आगामी वैशाखमा चुनाव गर्नुपर्ने माग गर्दै आएको छ। एमाले अहिले रहेका कानून अनुसार नै चुनाव हुनुपर्ने भन्दै गठबन्धन नेतृत्वको सरकारले चुनाव गर्नै नचाहेको देखिएको आरोप समेत लगाएको छ। सरकार निर्वाचन नगराउन जुन षड्यन्त्र गरिएको छ, निर्वाचनको तिथि घोषणा भएन भने हामी सडकबाट जनतालाई पुगेर स्थानीय तहलाई परित्याग गरेर निर्वाचनको माग गर्न हामी सडकमा जान्छौँ। सरकार पहिला संघीय निर्वाचन गरेर त्यसपछि मात्रै स्थानीय तहको चुनावको तयारीमा जुटेको जस्तो देखिन्छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्दा जनप्रतिनिधिहरूले संविधानले व्यवस्था गरेको कार्यकाल कतिपयले पूरा गर्न नपाउने भएकाले आगामी असोजमा मात्रै स्थानीय तहको चुनाव गर्ने सरकारी तयारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृतराज काफले, काठमाडौँ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव संविधान र कानून अनुरूप हुनुपर्ने बताउनु भएको छ। पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा अध्यक्ष नेपालले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन संविधानलाई सर्वोपरि राखेर सम्पन्न गर्नुपर्ने बताउनु भयो। उहाँले सत्तारूढ दलहरू बीच एकैपटक 3वटा तहको निर्वाचन गराउन सके खर्च कम हुने भन्दै विज्ञसँग छलफल गरिरहेको बताउनु भयो। अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा 19 सिट नै सत्तारूढ गठबन्धनले जित्ने दाबी समेत गर्नुभयो। र 7वटा प्रदेशमा हुने चुनावमा हाम्रो पार्टीबाट 5 जनालाई उम्मेदवारी दिएका छौँ। त्यसै गरी माओवादीले पनि 5 जना, 10 जना भए, 6 जना नेपाली कांग्रेसको, 16 जना र त्यसपछि
एउटा जनता समाजवादीको, एउटा राष्ट्रिय जनमोर्चाको। र यसरी हामीले उम्मेदवारहरू तय गरेका छौँ र ती उम्मेदवारहरूको आज फैसला हुनुपर्छ। हामीलाई आशा छ ती सबै उठाइएका ठाउँहरूमा हामी 18-19 स्थानमा हामी विजयी हुनेछौँ। अध्यक्ष नेपालले राष्ट्रिय सभाको 19 सिटको जितले अन्य तहको चुनावमा पनि प्रभाव पार्ने बताउनु भयो। चुनढुङ्गा खानी उत्खननमा भ्रष्टाचार गरेको आरोपमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 27 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक घिमिरे सहित 9 कर्मचारी, 9वटा सिमेन्ट कम्पनी र अन्य 9 कम्पनीका सञ्चालक सहित 27 जना विरुद्ध भ्रष्टाचार आरोपमा आज मुद्दा दायर गरेको हो। विशेष अदालतका उपरजिस्ट्रार नारद प्रसाद भट्टराईले महानिर्देशक घिमिरेको हकमा 1,24,45,26,26,643 रुपियाँ हानि नोक्सानी पुग्ने गरी राजस्व चुहावट गरेको पुष्टि भएको जानकारी दिनुभयो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 र दफा 7 को देहाय बमोजिमको कसुरमा सजाय हुन माग दाबी सहित भट्टराई विरुद्ध मुद्दा दायर गरेको बताउनु भयो। 26,643 रुपियाँ बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 59 को दफा 7 र दफा 7 को देहाय क र ख बमोजिमको कसुरमा ऐजनको दफा 7 ले निर्धारण गरे बमोजिम ऐजनको दफा 3 को उपदफा 1 र 3 को उपदफा 1 को झ बमोजिम सजाय माग दाबी लिएको छ। चुनढुङ्गा अनियमिततामा संलग्न रहेको अभियोगमा सर्वोत्तम सिमेन्ट, मारुति सिमेन्ट, सिद्धार्थ मिनरल्स, अन्नपूर्ण खेरिज, उदयपुर मिनरल्स, युनाइटेड सिमेन्ट, सोनापुर मिनरल्स, कञ्चन खेरिज र डेलोमाइट चुनढुङ्गा उद्योग विरुद्ध समेत मुद्दा दायर गरेको छ। उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 को कसुर बमोजिम सजाय हुन अख्तियारले दायर गरिएको मुद्दामा माग दाबी गरिएको छ। यसैबीच आयोगले नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रवीणता प्रमाणपत्र तहको नक्कली प्रमाणपत्र पेश गरी प्रहरीमा जागिर खाएको भन्दै अख्तियारले खड्का विरुद्ध मुद्दा दायर गरेको हो। नेपालमा भ्रष्टाचार झन बढेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वका 180 देशमध्ये भ्रष्टाचार हुने देशमा 118औं स्थानमा परेको छ नेपाल। भ्रष्टाचार नियन्त्रणका लागि कानुन र संवैधानिक निकाय रहेको भए पनि राजनीतिक हस्तक्षेपका कारण काम गर्न नसक्दा भ्रष्टाचार झन बढेको देखिएको हो। बुधबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूगर्भ विभागका महानिर्देशक सहित 18 जना विरुद्ध 1 अर्ब 24 करोड बढी राजस्व चुहावट गरेको आरोप सहित विशेष अदालतमा मुद्दा दायर गर्यो। केही समय अघि मल खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले अर्ब बढी बिको माग गर्दै मुद्दा दर्ता गरेको थियो। तर ट्रान्सपरेन्सी नेपालले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाल भ्रष्टाचार हुने मुलुकहरूमा अघिल्लो वर्षकै अवस्थामा रहेको छ। विश्वका 180 मुलुकमध्ये भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल 118औं स्थानमा रहेको छ। नेपालमा भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता संस्थाहरू समेत छन्। तर भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरूमा राजनीतिक दलको भागवण्डामा आधारित नियुक्ति हुँदा भ्रष्टाचार झनै बढेको देखिन्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले जिम्मेवार अनुसार काम नगर्दा भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले देखाएको छ। नेपाल संघीयतामा गएपछि गठन भएका स्थानीय तहमा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले समेत देखाएको छ। त्यसबाहेक राजनीतिक नेतृत्वले भ्रष्टाचार आरोप लागेकाहरूले संरक्षण गर्दा समेत भ्रष्टाचार थप बढेको विभिन्न अध्ययनहरूले समेत देखाएका छन्। नेपालमा मौलाएको नीतिगत भ्रष्टाचार नियन्त्रणमा समेत सरकारवालाको ध्यान जान नसक्दा समेत भ्रष्टाचार बढेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा अमृतराज काफ्लेको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। नेपालमा भ्रष्टाचार दिन 2 गुना रात 4 गुनाको दरले मौलाइरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार नेपाल भ्रष्टाचार हुने मुलुकको 117औं स्थानमा रहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, भ्रष्टाचार न्यूनीकरणका लागि के गर्नुपर्छ? भ्रष्टाचार गर्नेलाई अब प्रशासन अलिक कडा हुनु पर्यो है। अब
माथिल्लो स्तर निकायले एकदम निगरानी राम्रो राखेर अब तल निर्देशन दिनु पर्यो, भ्रष्टाचार कम गर्नु पर्यो भन्ने मेरो चाहिँ त्यो विचार लाग्छ। के गर्नु पर्यो भन्दाखेरि तपाईँको जस्तो कुन किसिमको व्यवहार गरिरहेछ उसले, कस्तो किसिमको काम गरिरहेछ त्यो अनुसार उसलाई कारबाही गर्नुपर्छ। जस्तै नराम्रै त्यसले काम गरिरहेछ, अलिकति बलात्कारी केसहरू त्यस्तो गरिरहेछन् उसलाई चाहिँ जस्तो मृत्युदण्डको सजाय पनि दिन सकिन्छ भनेपछि त्यो हेरेर हुन्छ। भ्रष्टाचारीको त अन्त्य नै हुनुपर्छ क्या, भ्रष्टाचार गर्नेहरूको त अलराउन्डिङ जति भ्रष्टाचार गर्ने छ नेपालमा नेतादेखि लिएर सर्वसाधारण जोसुकै होस् त्यसको अन्त्य नै गर्नुपर्ने। भ्रष्टाचार अहिले नेपालमा निकै बढेको छ होइन। त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने निकाय भनेको सबभन्दा ठुलो निकाय भनेको चाहिँ राजनीतिक दलहरू नै हो। त्यसमा राजनीतिक दलहरूको प्रतिबद्धता हुने भने भ्रष्टाचार नियन्त्रण हुन्छ। भ्रष्टाचार गर्नेलाई चाहिँ सर्वप्रथम त कुन लेभलको भ्रष्टाचार भन्ने हुन्छ होइन। भ्रष्टाचार गर्नेलाई त नेपालको ऐन कानुन अनुसारले प्लस ऐन कानुनले त भ्रष्टाचारको बारेमा त्यसलाई मजाले नै कारबाही गर्छ भन्ने त छैन। त्यसको लागि त जनस्तरबाट चाहिँ आफ्नो के भन्छ नेतृत्व गरिरहेको मान्छेले कस्तो किसिमको भ्रष्टाचार गरेको छ भनेर खोजी नीति गरेर होइन, एउटा चाहिँ जनताको स्तरबाट नै भ्रष्टाचारको लागि चाहिँ अहिले जुन चलिरहेछ नि सजाय दिने तरिका त्यो गऱ्यो भने चाहिँ ठिक हुन्छ क्या। भ्रष्टाचार गर्ने मान्छेलाई कसैले पनि कानुनभन्दा माथि हुँदैन, त्यसलाई कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। विभागका अनुसार जनसङ्ख्या वृद्धि दर विगतको तथ्याङ्कको तुलनामा यसपालि घटेको छ। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 10 वर्षमा 0.93% बढेको छ। यसअघि 2068 सालमा भएको जनगणनामा भने 1.35% वृद्धि दर देखिएको थियो। 2078 साल मङ्सिर महिनाको 9 गते मध्याह 12 बजेको समयमा भनेर यसरी भनेका छौँ हामीले। नेपालको जनसङ्ख्या 2,91,92,480 पुग्यो, जसमध्ये करिब 1,49,00,000 जति महिलाहरू र 1,42,43 लाख जति पुरुषहरू हुनुहुन्छ भन्ने विवरण हामीले सार्वजनिक गऱ्यौँ। आजभन्दा झन्डै 10 वर्ष 10.5 वर्ष पहिला विक्रम सम्वत 2068 सालको असाढ महिनामा जनगणना गर्दा नेपालको जनसङ्ख्या करिब 2,65,00,000 थियो। अहिले बढेर 2,92,00,000 हाराहारीमा पुग्यो भन्दा 10 वर्ष 5 महिनाको अवधिमा करिब 27 लाखले नेपालको जनसङ्ख्या बढ्यो। जनसङ्ख्या वृद्धि दर घटेको भए पनि केन्द्रीय तथ्याङ्क विभागले त्यसको कारण भने सार्वजनिक गरेको छैन। अहिले प्रारम्भिक तथ्याङ्क मात्रै सार्वजनिक भएको र जनसङ्ख्याको विस्तृत एवं पूर्ण प्रतिवेदन अझै आउन बाँकी रहेका कारण पछि थाहा हुने विभागको भनाइ छ। आज हामीले सार्वजनिक गरेको विवरणमा विशेषताहरू छैनन् है। आज हामीले सार्वजनिक गरेको विवरणमा भएका विशेषताहरू भनेको भौगोलिक वितरण नै एउटा विशेषता हो जसमा हामीले भर्खर छलफल गऱ्यौँ। अनि हामीले महिला पुरुष यही दुईटा मात्रै लिङ्गीय विशेषताहरू मात्रै सार्वजनिक गरेका छौँ। अन्य विशेषताहरू आर्थिक विशेषताहरू, सामाजिक विशेषताहरू, जनसाङ्ख्यिक विशेषताहरू होइन, अथवा अन्य रोजगारी बेरोजगारीका कुराहरू, जाति भाषा धर्मका कुराहरू, सेवा सुविधामाथिको पहुँचका कुराहरू, शिक्षा स्वास्थ्यमाथिको पहुँचका कुराहरू, यी जम्मै विषयहरू चाहिँ हामीले जतिखेर जनगणनाको विस्तृत प्रतिवेदन प्रकाशन गर्छौँ त्यो विस्तृत प्रतिवेदन प्रकाशन गर्ने समयमा यी विषयहरू पनि प्रकाशन गरिनेछन्। 2068 को तुलनामा 26,97,976 जनाले नेपालको जनसङ्ख्या बढेको देखिएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा कुल 56,43,945 वटा घर रहेको पाइएको छ। यी घरमा कुल 67,61,059 वटा परिवार बसोबास गर्छन्, अर्थात् प्रत्येक 100 वटा घरमा 120 वटा परिवारको बसोबास रहेको देखिएको छ। 10 वर्ष अगाडि 100 वटा घरमा 118 जना परिवार बसोबास गर्ने गरेको देखिएको थियो। तथ्याङ्क अनुसार अक्सर विदेशमा बस्ने जनसङ्ख्या 21,69,478 जना रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा बिन्दु गहतराजको रिपोर्ट। नेपालमा थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,549 जनाको पीसीआर गर्दा 5,571 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 6,810 जनाको एन्टिजेन परीक्षण गर्दा 2,883 संक्रमित पाइएका हुन्। 24 घण्टामा 4,000
433 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 5 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 90,000 नागेको छ। नेपाल स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयले ओमिक्रोन भाइरसले कोभिड महामारी अन्त्य गराउँछ भन्ने समाचारमा कुनै सत्यता नभएको बताएको छ। केही दिन अघि नेपाली मिडियामा आएको एक समाचारमा भएको तथ्य सत्य नभएको पनि बताएको छ। विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका स्वास्थ्य आपतकालीन कार्यक्रमका टोली नेता डाक्टर आलिसन गोकोतानोले ओमिक्रोनको भाइरसको संक्रमणले अहिले कडा खालको असर नगरेको पाइए पनि यो छिटो फैलिने र धेरैलाई संक्रमित गराउने बताउनुभयो। नेता डाक्टर आलिसन गोकोतानोले खोप नलगाएका, खोप लगाए पनि दीर्घ रोग भएका व्यक्तिमा यसले नराम्रो असर गरिरहेको बताउनुभयो। अहिले नरम देखिएको भाइरस पुनः संक्रामक र घातक हुन सक्ने सम्भावना रहेकोले भाइरस फैलिन नदिनेतर्फ सबै सजग हुनुपर्ने बताउनुभयो। गोकोतानोले भाइरसको संक्रमणलाई रोक्न र धेरैमा फैलिन नदिन खोपले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले सबैले खोप लगाउनुपर्ने बताउनुभयो। अब बिजनेस न्यूज। सत्तरीऔं भन्सार दिवसको अवसर पारेर सबै भन्सार कार्यालयमा डिजिटल भुक्तानी कारोबार सुरु गरिएको छ। आजबाट सरकारले नयाँ प्रविधि जोड्दै भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताएको छ। अर्थमन्त्री जनार्दन शर्माले भन्सारलाई पारदर्शी बनाउने र व्यापार सहजीकरण गर्ने किसिमको बनाउन सरकार लागिरहेको दावी गरेका छन्। सबै भन्सार कार्यालयमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै मन्त्री शर्माले नयाँ प्रविधि जोड्दै भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताएका हुन्। उनले डिजिटल भुक्तानीसँगै वस्तु आयात गर्ने कन्टेनरमा स्क्यानर लागू गर्ने तयारीमा रहेको जानकारी दिए। यसरी स्क्यानरको प्रयोगले आफ्नो देश, सामान आएको देश र भन्सारसँग सीमा जोडिएको देशको सुरक्षामा महत्त्वपूर्ण साधन बन्ने उनको भनाइ छ। भन्सार बिन्दुमा हाम्रा व्यवहारलाई पारदर्शी बनाएर व्यापार सहजीकरणलाई एउटा उत्कृष्ट रूपमा अगाडि बढाउन हाम्रो आजको दायित्व हो। त्यसमा मेरो पूर्ण प्रतिबद्धता छ। म सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, सचिवज्यूहरूको तर्फबाट, तपाईँ सम्पूर्ण विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट मेरो यो प्रतिबद्धता हो। त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले भन्सार कार्यालयमा डिजिटल भुक्तानीको सुरुवात भन्सार सम्बन्धी महत्त्वपूर्ण कोसेढुङ्गा भएको दावी गरे। मरासिनीले अनलाइन पेमेन्ट लागू भएसँगै सहज र सरल तरिकाबाट आयातको काम हुने र व्यापारलाई धेरै प्रतिस्पर्धी बनाउन भूमिका खेल्ने दावी गरे। टाइम कस्ट पनि बचाउँछ, पारदर्शिता पनि हुन्छ र व्यापारलाई अरू बढी प्रतिस्पर्धी र सहज बनाउन पनि भूमिका खेल्छ। त्यस्तै भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सारको इतिहासमा पुरानो परम्परागत प्रणालीबाट डिजिटल भुक्तानी सुरुवात भएकाले सुनौलो दिन भएको दावी गरे। आजको यो दिन भन्सारको इतिहासमा सुनौला दिन हुनेछ। यो नयाँ युगको सुरुवात हो, यो नयाँ डिपार्चर हो, नयाँ प्रस्थान हो। किनभने भन्सार प्रशासन अब ई-पेमेन्टमा प्रस्थान गरेको छ। नयाँ यात्रामा भन्सार प्रशासन अब गएको छ। त्यस्तै राजस्व सचिव कृष्ण हरि पुष्करले भन्सार प्रशासनको आधुनिकीकरणका लागि सरकार अग्रसर भएको बताए। भन्सारमा लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्या क्रमशः सम्बोधन गर्ने काम गरिरहेको उनको भनाइ छ। भन्सार प्रशासन एकदमै परम्परागत भएकोले कतिपय राष्ट्रिय सुरक्षाहरूको विषय, राष्ट्रिय सुरक्षाका संवेदनशीलता भएको कारणले गर्दा पनि धेरै कुराहरू पनि अलिकति सोचेर बुझेर परीक्षण गरेर अगाडि बढ्नुपर्ने भएकोले टाइम टेकिङ प्रोसेस हुन्छ। 70औं भन्सार दिवसको अवसरमा सरकारले बुधबार सबै भन्सार कार्यालयमा डिजिटल भुक्तानी कारोबार सुरु गरेको हो। यसै अवसरमा सरकारले भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताएको हो। अब इन्टरनेशनल न्यूज। आतंककारी घोषणा गरिएको समूह इस्लामिक स्टेट आइएसका 500 भन्दा बढी लडाकुहरूले सिरियाली सुरक्षा फौज समक्ष आत्मसमर्पण गरेका छन्।
आत्मसमर्पण गर्ने विद्रोही लडाकुहरूको संख्या 550 भन्दा धेरै रहेको बताइएको छ। यही जनवरी 20 मा लडाकुहरूले अल हासाकाहमा रहेको अल सिना कारागारमा आक्रमण गरेका थिए। त्यही बेला धेरै लडाकुहरूलाई सरकारी फौजले समातेर कारागारमा राखेको थियो। लडाकुहरूले जेलमा आक्रमण गर्दा लडाकु र सरकारी सुरक्षाकर्मीहरूका बीचमा भिडन्त पनि भएको थियो। लडाकुहरूसँग भिड्नका लागि 10,000 सरकारी सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। लडाकु र सुरक्षाकर्मीहरूका बीचमा देशका विभिन्न ठाउँमा अहिले पनि बेला बेलामा भिडन्त हुने गरेकोले हजारौं मानिस विस्थापित भएका छन्। अब स्पोर्ट्स न्यूज। विभागीय टिम नेपाल एपीएफ क्लब पोखरामा जारी 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमिफाइनलमा 10 खेलाडीमा सीमित मच्छिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा एपीएफलाई जित दिलाउन सनी श्रेष्ठ, प्रदीप लामा र नबिल लामाले 1-1 गोल गरेका थिए। मच्छिन्द्रका ओमोलाजा करिमले 1 गोल फर्काए। खेलको 25औं मिनेटमा सनिसले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 69औं मिनेटमा प्रदीपले गोल गर्दै एपीएफलाई 2-1 को अग्रता दिलाए। त्यस्तै खेलको 71औं मिनेटमा करिमले दोहोरो पहेँलो कार्ड सहित रातो कार्ड पाउँदा मच्छिन्द्र 10 खेलाडीमा समेटिएको थियो। एपीएफले फाइनलमा अब मनाङ मर्साङदी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनमा अधिकांश सत्ता गठबन्धनका उम्मेद्वार विजयी। प्रदेश 1 मा एमालेको 1 सिट, गोला प्रथामा 1 सिट गुम्यो। संवैधानिक व्यवस्था अनुसार सबै तहको निर्वाचन हुने सञ्चार मन्त्री कार्कीको दावी। 6 महिना सार्न मिल्ने मन्त्री श्रेष्ठको तर्क। खानी विभागका महानिर्देशक सहित 27 जना विरुद्ध विशेष अदालतमा अख्तियारको मुद्दा। फुटबल टोलीका पूर्व कप्तान हरि खड्का पनि तानिए। राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक। वृद्धि दर 0.93% मा सीमित। र आहा रारा गोल्ड कपमा विभागीय टोली एपीएफ फाइनल प्रवेश। मच्छिन्द्र क्लब 3-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।